जिया नहीं जा हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज हामी नयाँ भिडियो बनाउन गइरहेका छौं। तपाईले प्रिभ्यू हेरिसक्नु भएको छ। जिया नहीं जाता ओ सावरे भन्ने सङमा चाहिँ हामीले भिडियो बनाउन गइरहेका छौं। त्यसको लागि तपाई क्यापकट एप्लिकेसनमा जानुपर्ने हुन्छ। त्यो भन्दा पहिला हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र आरामै रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाई न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईले यो भिडियोमा रहेको छ यसलाई फोटोमा लानु होला। त्यसपछि तपाईले चाहिँ फोटो चुज गर्नुपर्नेछ जुन तपाईको फाइलमा छ। त्यो फाइलमा गएर तपाईले दुईटा फोटो चाहिँ चुज गर्नुपर्नेछ। आज हामी दुईटा फोटो वाला चाहिँ भिडियो बनाउने छौं। जस्तो म दुईटा फोटोलाई चुज गर्ने छु र एड बटनमा टच गर्नु होला। त्यसपछि चुज गरिसकेपछि तपाईले एड बटनमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो तलपट्टि स्क्रल डाउन गर्नु होला। त्यसपछि यहाँ फर्म्याट भन्ने अप्सन रहेको छ। फर्म्याटमा जानु होला। 9:16 भन्ने अप्सन रहेको छ। यसलाई चाहिँ टच गर्नु होला। त्यसपछि ब्याक आउनु होला। त्यसपछि यो फोटोलाई चाहिँ हल्का जुम गर्नु होला। फोटोलाई टच गर्नु होला र हल्का यसलाई जुम गर्नु होला र अर्को फोटोलाई पनि टच गर्नु होला र यसलाई हल्का जुम गर्नु होला। त्यसपछि हामीले यहाँ ड्युरेसन राख्नुपर्ने हुन्छ। ड्युरेसनको लागि पहिलो फोटोलाई टच गर्नु होला। यो पहिलो फोटोलाई चाहिँ 5.6 राख्नुपर्ने हुन्छ। पहिलो फोटोलाई 5.6 राख्नु होला। त्यसपछि चाहिँ हामी दोस्रो फोटोतर्फ जानेछौँ। तपाईले पहिलो फोटोलाई चाहिँ 5.6 राख्नु होला। 7 भयो 5.6 राख्नु होला र दोस्रो फोटोलाई चाहिँ तपाईले टच गर्नु होला। दोस्रो फोटोलाई चाहिँ तपाईले 5.2 राख्नुपर्ने हुन्छ। 5.2 राख्नु होला। 5.2 राख्नु होला। लास्टमा रहेको यो क्यापकटको वाटरमार्कलाई चाहिँ डिलिट गरिदिनु होला। त्यसपछि एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसनको लागि तपाईँ सुरुमा आउनु होला र यो पहिलो फोटोलाई टच गर्नु होला र एनिमेसनमा जानु होला। त्यसपछि तपाईँ कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले यहाँ 22/2 भन्ने रहेको हुन्छ। 22/2 भन्ने अप्सनलाई चाहिँ यसलाई चाहिँ टच गरिदिनु होला। 22/2 लाई टच गर्नु होला। यो ड्युरेसन आधामा भएको हुन्छ कुनै फोटोमा। यसलाई फुल गरिदिनु होला र यसलाई राइट लगाउनु होला। त्यसपछि अर्को फोटोलाई टच गरिहाल्नु होला यही टाइममा र एनिमेसनमा जानु होला र कम्बोमा जानु होला। यहाँ ओभल भनेर लेखेको हुन्छ। यो पछाडिपट्टि ओभल भनेर लेखेको छ। ओभललाई चाहिँ टच गर्नु होला र यसलाई चाहिँ राइट लगाइदिनु होला। त्यसपछि तपाईको एनिमेसनको काम सकिसकेको छ। त्यसपछि तपाई अगाडि सुरुमा अप्सनमा आउनु होला। त्यसपछि तपाईले इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टको लागि चाहिँ तपाई इफेक्टमा जानु होला र भिडियो इफेक्टमा जानु होला। त्यसपछि मोडमा जानु होला र तपाईले यसलाई मेट्रो भन्ने अप्सन रहेको छ। यो मेट्रो लगाउनु होला। यो भिडियोको आधामा मात्र यसलाई लगाउनु होला। आधामा लगाउनु होला र यसलाई चाहिँ फेरि कपी गरिदिनु होला। यसलाई चाहिँ फेरि आधामा मिलाउनु होला। जस्तो तपाईले यो भिडियोको आधामा लगाउनु पर्ने हुन्छ। जस्तो म यो आधामा लगाउँछु। त्यसपछि यसलाई फेरि यसलाई फुल गरिदिन्छु। आधामा बनाउनु होला किनभने यो भिडियो एकदमै राम्रो हुनेछ। त्यसपछि आधामा बनाउनु होला। त्यसपछि सेकेन्ड फोटोमा तपाईले यही मेट्रो भन्ने लगाउनु पर्ने हुन्छ। सेकेन्ड फोटोको सुरुमा आउनु होला। त्यसपछि भिडियो इफेक्टमा जानु होला। त्यसपछि चाहिँ तपाईँ मेट्रो भनेर लेखेको छ। यसलाई चाहिँ टच गर्नु होला। यसलाई राइट लगाइदिनु होला र यो चाहिँ फुल भिडियोमा पुर्याउनु होला। त्यसपछि चाहिँ तपाईले यो मजाले मिलाउनु होला। यति गरिसकेपछि तपाईले साउन्डको राख्नुपर्ने हुन्छ। साउन्डको लागि मैले डिस्क्रिप्सन बक्समा तपाईलाई एउटा भिडियोको लिंक दिनेछु। त्यो भिडियोलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले यसलाई चाहिँ साउन्ड राख्न सक्नुहुनेछ। साउन्ड राख्नुभन्दा पहिला तपाईले सुरुमा आउनु होला। भिडियोको सुरुमा आउनु होला। त्यसपछि तपाईले चाहिँ यहाँ इफेक्टमा जानु होला। त्यसपछि भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाईले यो पछाडिपट्टि फर्मी भनेर लेखेको हुन्छ। फर्मीमा जानु होला। त्यसपछि तपाईले यहाँ चाहिँ कलर फोटो भन्ने अप्सन रहेको छ। यसलाई चाहिँ टच गर्नु होला र यसलाई चाहिँ तपाईलाई राइट लगाउनु होला र यो चाहिँ तपाईको अल फोटोभरि लगाउनु होला। त्यसपछि तपाईले भिडियो मैले डिस्क्रिप्सन बक्समा दिएको भिडियोलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईले यो भिडियोमा युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाई अडियोमा जानु होला। अडियोमा गएर साउन्डमा जानु होला। साउन्डमा गइसकेपछि तपाईले यो फोल्डरको अप्सन रहेको छ। यो फोल्डरको अप्सनमा टच गर्नु होला र एक्स्ट्रा साउन्ड फर भिडियो भन्नेमा टच गर्नु होला र तपाईले भर्खरै डाउनलोड गरेको जुन छ त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड ओन्ली भन्ने टच गरिदिनु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस हुनेछ र एक्स्ट्रा साउन्ड भनेर लेखेको छ। यो तलपट्टिको यो पहिलोलाई प्लसको साउन्डमा टच गरिदिनु होला। तपाईको यो भिडियोको भरि आइसकेको छ। जस्तो कि म प्ले गरेर देखाउँछु।
तपाईले यसरी नै तपाईको साथीको वा जुनसुकै मानिसको पनि भिडियो बनाउन सक्नुहुनेछ। त्यसपछि यसलाई चाहिँ तपाईले फुल ड्युरेसनमा राख्नुहोला र यो एरोमा टच गरेपछि तपाईको मोबाइलमा यो सेभ हुनेछ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रो यस च्यानलबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल।